हेलो साथीहरु, स्वागत छ त्रिपुरीमा र हामी तपाईहरुको माझमा लिएर आएका छौं वालपेपर कसरी चेन्ज गर्ने यसको बारेमा चाहिँ सिक्नेछौं। जसमा चाहिँ हामीले वालपेपर चाहिँ कसरी चेन्ज गर्ने, आफूले चाहिएको फोटोहरु कसरी राख्न सकिन्छ यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र हजुरहरुले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हाम्रो हाई कम्प्युटर अफिसियल युट्युब च्यानललाई। र यसमा चाहिँ कम्प्युटर सम्बन्धी भिडियोहरु पनि तपाईले हेरेर मजाले घरमै पनि बसेर सिक्न सक्नुहुन्छ। अब चाहिँ हामी यो वालपेपर चाहिँ कसरी चेन्ज गर्न सकिन्छ यसको बारेमा सिक्नेछौं। यदि तपाईसँग विन्डो स्ट्यान्ड छ भनेपछि तपाईले राइट क्लिक गरेर पर्सनलाइजमा जानुभयो। पर्सनलाइजमा क्लिक गर्नुभयो भनेपछि एकछिनमा खुल्छ। सेटिङ खुलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वालपेपरको स्टाइलहरु र यसमा चाहिँ मैले यसमा क्लिक गरे भने तपाईको वालपेपर हाम्रो चेन्ज भइसकेको छ है त। र जुनसुकै कम्प्युटरमा पनि यसरी हामीले पर्सनलाइजमा गएर चाहिँ यहाँ ल्याउन सक्छौं र यसमा चाहिँ विभिन्न फोटोहरु पनि यहाँदेखि फोटोहरुको कलरहरु हैन, कलरको डिजाइनहरु, कलर मात्र राख्ने हो कलर मात्र राख्न मिल्छ। यहाँदेखि अब स्लाइड शोमा पनि यसरी राख्न मिल्यो हैन। फोटोहरु चाहिँ विभिन्न फोटोहरु छन् भने त्यसमा चाहिँ तपाईले स्लाइड शोमा चाहिँ राख्न सक्नुहुन्छ र जसमा चाहिँ तपाईको फोटोहरु चाहिँ हुनुपर्ने हुन्छ। जस्तै मैले स्क्रिनशट गर्ने फाइललाई मैले चुज गरे र यो भित्र फाइलहरुमा फोटो जति छन् त्यो चाहिँ हामीले एक मिनेटमा चाहिँ चेन्ज हुने अथवा 10 मिनेटमा 20-30 मिनेटमा हैन, 1 घण्टा 2 घण्टा 1 दिनमा कसरी हुने चेन्ज हुन्छ यसरी तपाईले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ यसलाई पनि सुपिललाई पनि के गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ। जसमा चाहिँ तपाईको अगाडि पछाडी चाहिँ हुन्छ हैन, किनकि परमावाइज चाहिँ आउँदैन। यसमा क्लिक गर्नुभयो भने अनि यसमा चाहिँ स्लाइड रनिङ हुँदाखेरि चाहिँ ब्याट्री पावर पनि अलि खान्छ हैन। अनि यसमा चाहिँ तपाईले चाहिँ कसरी राख्ने फिल हैन, फिट स्क्वायर टाइल जस्तै फोटोहरुको चाहिँ धेरै राख्न चाहनुहुन्छ भने जसरी मैले अलि वालपेपरमा यो फोटो आएको छ र तपाईले यहाँ देखि नेक्स्ट पनि गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड। अब यसमा चाहिँ एकैछिनमा चाहिँ चेन्ज भएर अर्को फोटो आउँछ। त्यस्तै नेक्स्ट गर्नुभयो भने पनि हुन्छ, नत्र एक मिनेटमा तपाईले के गर्न सक्नुहुन्छ यो वालपेपर चेन्ज भएको हेर्न सक्नुहुन्छ है त। र अरु आफूले चाहिएको फोटोहरु हैन, आफूले चाहिँ जुन फोटो राख्न चाहेको हो त्यो फोटोहरु चाहिँ कसरी राख्ने भन्ने। अब जस्तै मैले फोटोहरु चाहिँ छ है साथीहरु, अब यसमा चाहिँ फोटोहरु छ। जस्तै यसमा फोटोहरु चाहिँ कसरी राख्ने हैन, जस्तै मानौ फोटोहरु यो फोटोलाई मैले राखिदिएको छु। राइट क्लिक गरे, राइट क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेट एट डेस्कटप ब्याकग्राउन्ड भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईको यहाँ फोटो अगाडि आउँछ। यसरी चाहिँ हामीले फोटो के गर्न सक्छौं, ल्याउन सक्छौं। र त्यसलाई तपाईले अब आफ्नो फाइलमा चाहिँ कहाँ छ हैन फोटो त्यो हेरेर पनि तपाईले यहाँ के गर्न सक्नुहुन्छ फोटोहरु राख्न सक्नुहुन्छ। र यसमा चाहिँ विभिन्न फोटोहरु यसरी अब कुन फोटो राख्ने हो हैन, कसरी राख्ने के गर्ने त्यसको बारेमा पनि अब मैले धेरै भन्नु पर्दैन होला हजुरलाई, किनकि तपाईले ट्राई गर्नुभयो भने चाहिँ यो फोटो चाहिँ अगाडि आएर बस्छ। त्यस्तै यसमा चाहिँ अब यो फोटोहरु पनि रहेछ हैन अगाडिको। यसरी हामीले के गर्न सक्छौं फोटोहरु यो फोटोलाई चाहिँ मैले अगाडि ल्याउन चाहे र यसमा चाहिँ मैले अहिले यसमा राइट क्लिक गरे सेट डेस्कटप ब्याकग्राउन्ड गरे र यसमा गएर यसरी गरे भने चाहिँ हाम्रो फोटो अगाडि आएको छ। र यो फोटो चाहिँ हामीले अब यसमा चाहिँ साइज मिलेको छैन भने तपाईले सेटिङमा गएर यो यसमा गएर तपाईले फिट गर्न सक्नुहुन्छ। फिट गर्नु भने यसरी यो साइजको देखाउँछ। र यसमा चाहिँ अर्को पनि छ, निरा फिट छ हैन, टाइल पनि छ। यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ देखाउँछ हैन। अब यसमा चाहिँ यस्तो देखाउँछ, यो अलि चौडा देखाउँछ हैन, मोटो पातलो हुन्छ भने यसरी मोटो पनि बनाउन
हुन्छ टाइप गर्नुभयो भने चाहिँ अलि फोटो चाहिँ ठुलो भयो, त्यो भएर चाहिँ यसमा देखाएन। अब सेन्टर गर्नुभयो भने चाहिँ देखाउँछ, अनि स्पाम गर्नुभयो भने अलि यसरी देखाउँछ है त। र यसमा चाहिँ तपाईँले अब फोटोहरू चाहिँ कुन राख्ने, कसरी राख्ने वालपेपरमा होइन, अथवा तपाईँले आफ्नै वालपेपरहरू दिनका दिन एउटै भएपछि अलि रमाइलो पनि हुँदैन होइन, अलि नराम्रो पनि देखिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ अब विन्डोज चाहिँ राख्ने हो भनेपछि अब यहाँ क्लिक गर्दाखेरि यसरी तपाईँको विन्डोज चेन्ज हुन्छ है तपाईँको। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला, र हाम्रो भिडियोमा चाहिँ हाम्रो च्यानलमा जोड्दै गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हामीसँग जोड्नुहोला। धन्यवाद।